माया तू सरी कहिले राजेश दाई मान्छे पनि निकै मजाको हुनुहुन्छ अनि यहाँको गीत पनि त्यति नै एनर्जी दिने मजाको छ। वास्तवमा तपाईँ रियालिटीमा कस्तो हुनुहुन्छ? म मजाको हुने कोसिस गर्छु, माहौल मजाको बनाउने कोसिस गर्छु। यत्रो जीवन पाइएको छ, बाबुले यो जीवन दिएको छ, भगवान्ले एक किसिमको हामीलाई आफ्नो पदार्पण गर्नुभएको छ, आम मानिसहरूको आम श्रोताहरूको दर्शकहरूको यति चाहिने सद्भाव मिलेको छ, आशीर्वाद मिलेको छ। त्यही कारणले मजाको हुनै पर्छ। दुई दिनको जिन्दगी नकारात्मक सोच राखेर त्यसले भाइ गर्छ जस्तो लाग्दैन, समाजलाई पनि व्यक्तिगत आफूलाई। त्यो कारणले म चाहिँ जहिले पनि आनन्द लिने कोसिस गर्छु, जुनै चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस् चाहे ठुलो प्राप्ति होस् सानो प्राप्ति होस् मजा लिने कोसिस गर्छु। बिन्दास भन्छ त्यसलाई, नेपालमा ठ्याक्कै त्यसको शब्द छैन होला। फ्लेक्सिबिलिटी छु, हुन चाहन्छु, असल सोच राख्न चाहन्छु। त्यो कारणले तपाईँलाई मजाको लाग्यो होला, मजाको केही चिज हाम्रो पनि छुलबुली हुनुहुन्छ होइन, अब फिल्ममा देख्नुहुन्छ चुलबुली क्यारेक्टरमा देखिन्छु। हुन त धेरै रुन्छु म है खास पर्दामा, तर बाहिर पनि रुन्छु, म रुन्छु नै छु। सानो सानो कुराले चित्त दुखाउँछ, तर बाहिर सक्दो उहाँले भने जस्तै पोजिटिभ एनर्जी लिएर खुसी हुने कोसिस गर्छु। किनभने तपाईँ आफ्नो खुसी हुनुहुन्छ भने मात्रै तपाईँले वरपर चाहिँ त्यो खुसीको एउटा एनर्जी त्यो भाइब्स पास गर्न सक्नुहुन्छ कि। सो अब हाम्रो फिल्ड चाहिँ एन्टरटेनमेन्ट बिजनेस होइन, सबैलाई खुसी बनाउनु पर्छ। राजेशपाल राई, राजेशपाल राई होइन एक किसिमको दर्शकको श्रोताको चाहिँ प्रिय हुनुहुन्छ होइन। अब यस्तो उपाधि पाइरहँदाखेरि दर्शकहरूले त्यस्तो भनिरहँदाखेरि यहाँलाई कस्तो लाग्छ? खुसी लाग्छ नि, किन भन्दाखेरि आफूले काम गरे कोसिसलाई मान्छेहरूले एप्रिसिएट गर्नु, म चाहिँ एप्रिसिएट गरे पनि यसलाई राम्रोलाई हाम्रो भन्नुपर्छ भन्ने मान्यतामा बाँच्छु। र म हरेक कुरामा सिर्जना गर्ने कोसिस गर्छु, भावनाले काम गर्न चाहन्छु, र कोसिस गर्छु कि यतिका आम श्रोताहरूको आशीर्वादलाई नघटोस् नघटाउनुहोस्। म काम गर्ने कोसिस जारी राख्छु, मैले गरेको हरेक चिज राम्रो छ, हरेक चिज सत्य हो भन्न चाहन्छु, तर कहीँ न कहीँ म सत्य दिन चाहन्छु, इमान्दारिता दिन चाहन्छु। त्यसले खुसी लाग्छ मेरो गीतहरूलाई यति मन पराउनुहुन्छ, आम नेपाली जसले मलाई माया गर्नुहुन्छ र कन्सर्टमा बोलाउँछ उहाँसँग म बिताउँछु, र मलाई लाग्छ उहाँहरू पनि मेरो कहीँ न कहीँ फ्यान। खुसी लाग्छ आफ्नो चिजमा। सर्वप्रथम त म उहाँकै कुरा जोड्न चाहन्छु, हामी दुईवटा सोजमा सँगै भयो युएसको एक महिनाको टुर हरूको लागि हामीले विद्यालयको निर्माणको लागि बच्चाहरूको भविष्यको लागि भनेर त्यो कार्यक्रम गरेका थियौँ। सो त्यो कार्यक्रमको बेलामा र त्यसबाहेक हाम्रो फर्स्ट हो, सो मैले उहाँको त्यो स्टारडम त्यो दर्शकहरूले दिएको माया आशीर्वाद त्यो मैले देखाएको छु। त्यसको मलाई पनि लोभ छ होइन, म पनि कुनै दिन त्यस्तै गर्न सकौँ भनेर, तर खुसी छु जति पनि पाएको छु माया, अझै धेरै माया दिइरहनु भएको छ। सो त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। देशबाट विदेशबाट माया गरिदिनुहुन्छ, नेपालको कल्चर नेपाली चलचित्र नेपाली गीत सङ्गीतलाई बाहिरको डायस्पोरामा बाहिरको मार्केटमा पनि ठाउँ दिनुभएको छ, कलाकारलाई पनि एउटा अवसर दिनुभएको छ, हामीलाई एउटा फाइनेन्सियली पनि एउटा राम्रो वातावरण मिलाइदिनु भएको छ। सो यो सबै चिजको लागि त हामी एकदमै अन्तर हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। पक्कै पनि राजेश दाई नाम छ दाम छ है, त्यसमाथि यो सुन्दर आवाज छ तपाईँको, जादुमय आवाज छ र अनम्यारिड पनि हुनुहुन्छ। अब तपाईँलाई त त्यस्तो फ्यानहरू हुनुहुन्छ होला नि होइन, कस्तो कस्तो प्रकारको फ्यानहरू हुनुहुन्छ तपाईँलाई? मेरो पैसा भने नि पैसा त्यस्तो धेरै कमाएको छैन जस्तो सोच्नुहुन्छ, म खर्चाले पनि त्यति नै छु, तर कहीँ न कहीँ चाहिँ आकाशित भाग्ने एउटा भावना आएको छु काठमाडौँमा, किनभने हामी काठमाडौँ भ्याली बाहिरको मान्छे हो, काठमाडौँमा सङ्घर्ष गर्नु भनेको एक किसिमको सपना बन्नु भनेको मेरो घर होस् भन्ने नै चाहन्छु उसले, त्यो छ एक किसिमको। तर त्यसलाई म पर्याप्त मान्दिनँ, पर्याप्त यसलाई मान्छु, आम श्रोताहरूको सुपन्दितहरूको यति धेरै आशीर्वाद पाएको छु, यति धेरै माया पाएको छु, जो करोडौँ करोडौँले त्यो माया किन्न सकिन्न, त्यो माया एसएस दिनुभएको छ, मेरो गीतै छ फेरि। मैले यो माया दुबो सरी कहिले मैले यो माया दुबो सरी कहिले
घट्दै जाँदा माया आभार यहाँको गीतमा त फैलियो माया दुबोसरी कहीँ घटेन फुट्नु भएको छैन रियल लाइफमा श्रोता भएको तपाईँले मनले खाएको मान्छेसँग माया फैलिरहेको छ तपाईँको एक ताका हामी यही कुराकानीलाई कन्टिन्यू गरौँ जस्तो कि तपाईँको अनि हाम्रो नायिका बोल्ड हट अनि उहाँ चाहिँ नेपालकै सुपरस्टार नायिका पनि हुनुहुन्छ रेखा थापा रेखा थापाको अनि राजेश पाल राईको बे हुने कुरा पनि अलिकति क्लियर गरिदिएको छु मैले अस्ति पनि मिडिया मार्फत पाल मार्फत प्रेस मिडिया इलेक्ट्रोनिक मिडिया भने कि पत्रकारले नै मेरो बिहा गरिदिनुहुन्छ पत्रकारले नै लफ पारिदिनुहुन्छ मलाई खुसी लाग्छ मलाई थाहा हुन्छ मैले रियालिटी के भने नि मेरो बिहा हुनेवाला पनि छैन यो वर्ष अलिक ज्यादा सिजनमा बाहिर र मैले बिहा गरिसकेपछि जुन महिला आउने हो मेरो जीवनमा उसलाई पनि समय दिन सकौँ अहिले यति साह्रो हतारोमा काम गरिरहेको छु हतारो भन्नाले कुनै दुर्घयोजना होइन कि हतार यहाँ जाउँ फेरि त्यहाँ जाउँ यहाँ यो रेकर्डिङ गर फेरि त्यो रेकर्डिङ यस्तो एक किसिमको यस्तो पा उसलाई बिहे गर्ने जो मेरो महिला उसलाई समय दिन सकौँ खुसी राख्न सकौँ कहीँ न कहीँ काममा ब्रेक लाग्न सक्ला त्यसलाई एडजस्ट पनि गर्नु मन छ अब म योजना बुनेर काम गर्दिनँ सपना पनि त्यति धेरै म देख्दिनँ सपना टुट्न पनि सक्छ योजना नटुट्नु पनि सक्छ म त्यो दिन जे अगाडि आउँछ त्यो कार्य चाहिँ गर्छु बिहा पनि पक्कै हुन्छ रेखाजीसँग कसै हाम्रो कलाकारिता भूमिकता बाहेकहरू केही पनि छैन यो सबै होला सम्पूर्ण कान्तिपुर इन्टायर टिमको एक किसिमको स्नेह त्यो स्नेहलाई मैले खालि ग्रहण गरेको मलाई राइस हुनुपर्छ म हुँ भन्ने हाशट्याग यहीँ पनि न गीतमा छ न चारमा छ कहीँ पनि छ उहाँले आशीर्वादले स्नेहले जे नाम या पगरी दिनुहुन्छ त्यसलाई म सहर्ष स्वीकार गर्छु त्यो पनि एक किसिमको माया हो के के चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ अन्त्यमा के गर्न चाहन्छु र खुसी रहनुहोस्